आज हाम्रो समाजमा फेरि हामी यो नयाँ हाम्रो इन्डिपेन्डेन्स डे मनाउनु हामी सबै भेला भइरहेको छ। सबैलाई धन्यवाद आइदिनु भएकोमा। अन्त यो प्रोग्राम स्टार्ट हुनुभन्दा के भन्छ आज योपालि हाम्रो थर्ड इन्डिपेन्डेन्स डे बनायो होइन, फोर्थ। यो हाम्रो 4 साल भयो हामीले रेगुलरली बनाउँदैछ। अन्त यो हाम्रो राम्रो पहल छ, यसरी नै हामी बनाउँदै जाउँ, अर्को साल पनि बनाउँदै जाउँ। आज अब इन्डिपेन्डेन्स डेमा हामीले यसरी भेला गरेर आज यो हाम्रो कस्तो छ भने कोरोनाको 5-6 महिनाको बाद यसरी भेला हुने फेरि एउटा मौका पाएको छ। सो म यहाँ हाम्रो समाजलाई यो के भन्छ सिसाबारी कल्याण समाजलाई यो हाम्रो इन्डिपेन्डेन्स डे मनाउनुमा धेरै धेरै बधाई दिन्छु। अन्त यो प्रोग्राम स्टार्ट गर्नुभन्दा अगाडि हामी हाम्रो यो समाजको प्रेसिडेन्ट रोमा आन्टीलाई म मञ्चमा बोलाउन चाहन्छु। रोमा आन्टीलाई स्वागत गर्नु। यसरी नै हाम्रो समाजमा योपालि हाम्रो चिफ गेस्टहरूलाई पनि हामी मञ्चमा हामी बोलाउन चाहन्छौँ। हामीसँग हाम्रो समक्षमा हुनुहुन्छ आजको चिफ गेस्ट। हाम्रो आज अलिक लामै लिस्ट छ चिफ गेस्टको, तर उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। सर्वप्रथम हाम्रो सर मिस्टर प्रकाश दर्नालज्यूलाई हामी मञ्चमा निमन्त्रण गर्न चाहन्छौँ। प्लिज। उहाँको श्रीमती मिसेस अमृता दर्नाललाई पनि हामी मञ्चमा बोलाउन चाहन्छौँ। हाम्रो समाजमा भर्खर जोड्नु भएको उहाँ बिहार पुलिसको हुनुहुन्छ, उहाँ अहिले छुट्टीमा हुनुहुन्छ। उहाँलाई पनि हामी हाम्रो चिफ गेस्ट योपालि हामी मञ्चमा निमन्त्रण गर्न चाहन्छौँ। मिस्टर शरण प्रधानज्यू प्लिज। यसरी नै हामी अझै हाम्रै गाउँको हामीसँग जोडेकै समाजकै हाम्रो मान्छे योपालि हाम्रो 3 साल भइसक्यो, 14 सालमा फेरि हामी पहिलाचोटि जोड्नु भएको उहाँलाई पनि म मञ्चमा निमन्त्रण गर्न चाहन्छु। मिस्टर टासी अल्मो। अन्तमा आज हाम्रो सौभाग्य हो कि हामीसँग एउटा नामी जाने जैविक खेती गर्ने एउटा नामी मान्छे हामीसँग समूहमा उहाँ हुनुहुन्छ। अन्त उहाँ यो सिलगढी जलपाइगुडीमा जैविक खेतीको लागि एकदम जान्ने मान्छे है। अन्त उहाँलाई पनि म स्वागत गर्छु। मिस्टर आशिष अधिकारीजी। म नानीहरूलाई म रिक्वेस्ट गर्छु हाम्रो सबै चिफ गेस्टलाई हाम्रो खादामा लगाएर उहाँको सम्मान बढाइदिनु भनेर। गरबाट एक-एकजना आउनुहोस्। यताबाट प्लिज देवान्सु फोटो खिच्छु, भिडियो खिच्दैछु। मञ्चमा आइदिनु भएको छ, बिराज्नु भएको छ। अब हामी प्रोग्राम सुरु गरौँ। हाम्रो प्रोग्राम सानै राखौँ, तर आज हाम्रो मनमा हाम्रो स्वतन्त्रता राखौँ है। आज हामीले म आज छोरालाई पनि भन्दै थिएँ, मलाई सोध्दै थियो यो फ्रिडम भनेको के हो, इन्डिपेन्डेन्स भनेको के हो। अन्त मैले त्यही भन्नु लाग्यो। अब यसले भनेको फ्रिडम भनेको चाहिँ आफूले जे गर्नु चाहन्छ त्यो गर्नु स्वतन्त्र छ, तर आफ्नो दायरामा बसेर आफ्नो एउटा लाइन हुन्छ त्यसमा बसेर चाहिँ गर्नुपर्छ। त्यस्तो होइन कि मन परि जे मन चाहे गर्नु होइन, त्यो फ्रिडम हो। म त्यसरी एनिवे स्वतन्त्र दिवस किन छ कसो छ म हाम्रो चिफ गेस्टहरूकोबाट दुई शब्द म उहाँलाई पनि रिक्वेस्ट गर्छु अलिअलि बोलिदिनु भनेर। तर सर्वप्रथम म यहाँ समाजको प्रेसिडेन्ट हाम्रो रोमा आन्टीलाई आएर 2 शब्द बोलिदिनु म निमन्त्रण गर्दछु। रोमा आन्टी। above 60 काहरूलाई अब खदा अर्पण गरिन्छ। यहाँ हुनुहुन्छ
हुनुहुन्छ हाम्रा रजिन्द्र कौर, उहाँ नोइडादेखि आउनुभएको, उहाँ नोइडाको प्रिन्सिपल हुनुहुन्छ, तर आज उहाँलाई No, happy Independence Day. बिना गुरुङ कमला राई भुजेल दिदी नाम का प्रधान दिदी श्रेष्ठ दिदी धर्मराज हाम्रो आजीलाई Hai. हाम्रो यहाँ छेत्री दाजु रहेछ नि ल छेत्री दाजु अन्त तपाईँ त काठको नाम ल रमानी एक दुई शब्द आज भारत स्वतन्त्र दिवसको सबैलाई शुभकामना छ मेरो है। आज हामीले यो सानो सिसाबारीमा यसरी भारत स्वतन्त्र मनाउँदै आएको पनि आज 4 वर्ष भएछ। कति छिटो 4 वर्ष बित्यो मलाई त केही थाहा पनि भएन। उमेरले पनि डाँडा काट्दै गएछ अब त हाम्रो। तर यसपालि भने चाहिँ हामीले राम्रोसँगले मिलाउन सकेनौँ, किनभनेदेखि तपाईँहरू सबैलाई यादै छ कोरोनाले अहिले कोरोनाको हलचल छ, कहाँबाट कसकोबाट कताबाट आउँछ भनेर चाहिँ हामीले सानो मात्रै एउटा झन्डा उत्तोलन मात्रै गरौँ भनेर चाहिँ सरसल्लाह गर्दै पनि हामी यतिको गर्न सक्यौँ। र अर्को साल चाहिँ अब हामी ठुलो प्रोग्रामहरू राख्छौँ भन्ने आशा गर्दछौँ। र धेरै के भन्नु है, सबैलाई यादै भएको भारत स्वतन्त्रको विषयमा सबैलाई थाहै भएको हो। त्यसले गर्दा धेरै सबैलाई यादै भएकोले गर्दाखेरि म धेरै भन्न सक्दिनँ। र तपाईँहरू सबैलाई अन्तमा पनि मेरो भारत स्वतन्त्र दिवसको शुभकामना चढाउँदछु। जय हिन्द। धन्यवाद रमन आन्टी। म यहाँ हाम्रो डनल साहबलाई हाम्रो सबै भेला भएको गाउँको मान्छेहरूलाई 2 शब्दहरू बोलिनु पर्ने सबैलाई स्वतन्त्र दिवसको यो स्वतन्त्र दिवस हाम्रो धेरै कसरी भयो, किन हो, हामी किन स्वतन्त्र छौँ। तर आजको दिन चाहिँ हाम्रो पुर्खाहरूको बलिदान कसको लागि, हाम्रो लागि। हामी स्वाधीन छौँ भन्ने मतलब के हो, आज हामी खुला हावामा बोल्नु सक्छौँ, हिँड्नु सक्छौँ, एकाअर्कासँग मिलेर बोल्नु सक्छौँ। योभन्दा पहिला योभन्दा अलिकति हामी त स्वतन्त्र दिवसको पछि नै जन्मेको हो। हामीभन्दा पहिला जन्मेको हुनुहुन्छ दाजुहरू हुनुहुन्छ, दिदी हुनुहुन्छ, उहाँले जान्नुहुन्छ कि बाटोमा हिँड्दाखेरि हामी राम्रै बाटोमा हिँड्दैछौँ,
हाम्रै देशमा एउटा अङ्ग्रेजी मान्छेहरूले बाटो खोज्थ्यो। कुन जग्गामा ठुल्ठुलो मालहरू छ त्यस्तो दार्जिलिङमा तपाईँ गएर पुग्नुभयो भने बिहान गएर यसो हिँड्यो भने घन्टी लाग्यो भने बाटो छोडिदिनु पर्छ। किन? उहाँ त साहेबहरू, मेम साहेबहरू, लाट साहेबहरू हुनुहुन्छ। पल्टनमा पनि हुँदा हामीले बिहान 5 बजेदेखि नै झन्डा पुरा परेड सेट लगाएर ब्रेड सेट गोर्खा लगाएर यता हाम्रो सकेर पनि यति बेला रेस्ट गरिरहेको मिस गरेँ अहिले हामीले सधैँ हामीले यसरी कसैको लिएर जानुपर्ने थियो। यहाँको अलग मजा, त्यहाँको अलग मजा। स्वतन्त्र दिवसमा सबैलाई अहिलेको धेरै धन्यवाद सेवाई सोसाइटीको सम्पूर्ण सदस्यगणहरूलाई। र हामीले समाजमा रहेको रुल्स रेजुलेसनलाई फलो गरेर अगाडि बढ्नुपर्छ। सोसियल डिस्टेन्स यो कोरोना भाइरसको लागि सरले भन्नुभयो त्यसलाई पनि फलो गर्नुपर्छ। अनुशासन सबभन्दा पहिला सबभन्दा ठुलो अनुशासन देश गाउँ र घरलाई मजबुत बनाउँछ। अनुशासन इज मोस्ट इम्पोर्टेन्ट। यति भन्दै म आफ्नो धन्यवाद सरण दाजु। अब उहाँ आर्मीको अनुशासित मान्छे है। अन्त यहाँ अलिकति प्रोग्राम त अब आर्मीको जस्तो हिसाबले चल्दैन, किनभने हाम्रो अलिकति सिभिल सोसाइटीमा बसेर अलिकति तर पनि हाम्रो पनि एउटा सबैको कोसिस है कि हाम्रो यो यसो एटलिस्ट रिपब्लिक डे, इन्डिपेन्डेन्स डेमा भेला भएर एक दुसरालाई चिन्नु आफ्नो सोच आदान प्रदान गर्नु पनि। अन्त यही मञ्चबाट म अझै यो तपाईँले बलुनहरू देख्नु हुँदैछ, अब झन्डा पनि हामी फैलाउँछ, फ्ल्याग्सहरू देख्नु हुँदैछ है, यो सबै सफा गरेको देख्नु हुँदैछ। यसको लागि म अझैको केटाको टिमहरू, यहाँ हाम्रो बहिनीहरूलाई, यहाँ नानीहरूलाई पनि सबैलाई पनि धेरै साह्रो बधाई दिन चाहन्छु, किनभने यो सबै गर्नुलाई मान्छे चाहिन्छ, टाइम लाग्छ हो। केटाहरूले पनि राम्रो काम गरेको छ है। यसरी सबैजना मिल्नुपर्छ, यसरी एक दुसराको मेरो बुढीलाई पनि मजाले उयो बनाएको छ है, टेस्ट गर्नु होला। यसरी सबै मिलौँ न। आज गाउँ बस्ती भनेको त्यसरी त मिलेर उयो गर्नु। स्वतन्त्र दिवस ठुल्ठुलो नेताहरूले आफ्नो हिसाबले मनाउँदैछ, तर हाम्रो पनि गाउँ बस्तीमा भेला भएर यसरी हाम्रो सबैलाई भेटघाट गरेर होइन गफसफ गर्नु यही स्वतन्त्रता दिवस जस्तो लाग्छ। एनिवेज तर पनि म यहाँ हाम्रो अझै सदस्य हुनुहुन्छ काशी यल्मोज्यू, उहाँलाई पनि 2 शब्द केही बोलिदिनु भनेर म अनुरोध गर्दछु। 15 अगस्त भनेको पुरानो थाहा छँदैछ। म त त्यति साह्रो नेपाली त्रिशुल आउँदैन, तर पनि अलिकति बोलिन्छ। हिन्दीमा बोल्दा हुन्छ, माफ गरिदिनु यसमा। अन्त म किनभनेदेखि यो समस्या सिसाबारीको समाजमा अब कसरी अब मेरो घर चाहिँ अब उता खराइबारी साइडमा पर्छ, तर सिसाबारीको समाजमा आयो। म आर्मीमा 24 साल मलाई सर्भिस गर्नु, त्यहाँबाट रिटायर आएर चाहिँ मलाई घटना कस्तो भएको थियो अब यो समाजहरूलाई थाहा छ र त्यो समाजले मलाई हेल्प गरेर चाहिँ मलाई अन्त यो समाजमा बस्नुको त्यो कारणले मैले यो समाजमा बसेँ। समाज भने चाहिँ हुनुपर्छ भन्ने चाहिँ त्यो हुँदैन रहेछ। अब मैले एक्लै त्यहाँ बस्दाखेरि त्यहाँ घटना हुँदाखेरि मलाई साह्रो परेको त्यतिखेर, त्यो कारणले मैले यो समाजमा सिसाबारीको समाजमा मैले बसेको। हेल्प गरेकोमा यो समाजले एकदम धन्यवाद छु, एकदम धन्यवाद छु। किन भन्दाखेरि म अब यो समाजमा बस्दाखेरि मलाई अब यसमा त्यति साह्रो आउनु हुनु पाउँदैन भने कि बाहिर मात्रै जान्छ। अब सर्भिसबाट रिटायर भएर कहाँ दिल्ली जान्छ, कहिले उता पन्जाब साइडमा जान्छ, कहाँ सर्भिसतिर बिजनेसमा जान्छ। अब यो सालको चाहिँ लकडाउनमा चाहिँ अब यता समाजहरूसँग भेटेर चाहिँ एकदम धन्यवाद छु। नमस्ते। धन्यवाद यल्मो दाजु। त्यही हो, अब समाज दरिलो छ भने राष्ट्र पनि दरिलो हुन्छ है। हाम्रै समाजसँग त्यस्तो सानो समाजहरू दरिलो बनेर ठुलो राष्ट्र दरिलो बनाउनु छ। हाम्रो समाजमा खालि के भन्छ सघाउ पगाउ होइन, तर हाम्रो नानीहरू पनि थुप्रै छ, पढ्ने नानीहरू छ, उनीहरूलाई पनि हामीले राह देखाउनुपर्छ। भारतको बारेमा, भारत स्वतन्त्र हाम्रो भारत देशको गर्वको बारेमा सिकाउनुपर्छ। यही हो, यसरी मौका पाउँछ उहाँहरू झन्डा के भन्छ कसैलाई त्यति थाहा छैन किन, तर पनि आज उत्सुक भएर उहाँहरू पार्टिसिपेट गरिरहनु भएको छ। हामी पनि उत्सुक भएर यता आइरहेको छ। त यसरी नै समाजले आफ्नै
के भन्छ दरिलोपना आफैले बनाउनु पर्छ, अरूलाई अरूले आएर गरिदिन्छ भनेर हुँदैन। आफ्नै हो, हाम्रो हातमै छ हामीले कसरी आफ्नो के भन्छ समाजलाई दरिलो बनाउनु। र आज हाम्रो अझै यहाँ हाम्रो चिफ गेस्टमा अझै एकजना हाम्रो महानुभाव हुनुहुन्छ। उहाँ चाहिँ आशिष अधिकारीज्यू हो। उहाँको अलिकति म छोटो विवरण दिन्छु। उहाँ जैविक खेती अस्ति 1 महिना अगाडि हामीले एउटा यही जग्गामा एउटा प्रोग्राम गरेको थियो। हाम्रो पाण्डेजी पनि आउनुभएको थियो, अझ एकजना प्रभुजी पनि आउनुभएको थियो। उहाँले हामीलाई जैविक खेतीको बारेमा बहुत सिकायो। अन्त आज सौभाग्य हाम्रो पनि हो कि आशिष अधिकारीज्यू हुनुहुन्छ। उहाँ दार्जिलिङ, जलपाइगुडी, सिलगढीमा जैविक खेती गर्नेहरूलाई पुरा सपोर्ट गर्नुहुन्छ है। उहाँको नबार्ड भनेको जो के भन्छ एग्रिकल्चरको ब्याङ्क हुन्छ, नबार्डसँग या त भारतको अर्ग्यानिक के भन्छ डिपार्टमेन्टसँग उहाँको राम्रो जान पहिचान छ। आज म उहाँलाई नै निमन्त्रण गर्न चाहन्छु। अन्त उहाँलाई पनि 2 शब्द बोलिदिनु, अन्त अलिकति भए विस्तारमा जैविक खेती के बारे में 2 शब्द आप बोल सकते हो तो बहुत अच्छा है। आशीष सभी को नमस्कार। आज स्वाधीनता दिवस का शुभेच्छा भी। मैं आज इधर आकर